88 अर्बको फिर्ता गर्। भ्रष्ट सरकार चाहिदैन, निर्दोष फसाउन पाइदैन। ल ठिकै छ, रविलाई मिसानीलाई ल जेल हालि नै सके रे। सकिसकेपछि त अब त पैसा फिर्ता पाउनु पर्यो नि त, हैन र? के गराछन् त? डर हो नि, 84 को डर हो, भविष्यको डर हो नि उहाँहरुलाई। अब कित न्याय हेरिन्छ, सुध्रिन सक्नुहुन्छ भने हजुरलाई अझै पनि चान्स छ 84 को चुनाव सम्म, नत्र भने हजुरको राजनीति अब सकियो। सहकारी पीडितलाई न्याय दे। तपाईँ हामीले नै बनाउने हो देशलाई, त्यो भएको हुनाले अब यो झुटको भमरेमा कोही पनि नफसेर आउनुहोस्। पार्टीको कुरा होइन, यो देशको कुरा हो। मेन भ्रष्टाचारीहरू अहिले सरकारमा छन्, हाम्रो पत्ता साफ हुन्छ भने उहाँलाई थाहा नै छ। त्यही भएको हुनाले उहाँहरूको डरले यो राजनीति प्रतिशत साध्नु भएको हो। तिनै पार्टीहरूले प्रधानमन्त्रीको अफर गरिरहेको व्यक्तिलाई अहिले अहिले उनीहरूले ठग भनेर सङ्गठित अपराधको मुद्दा चलाएर फसाउन खोजिरहेका छन्। गरिबसँग खेल्दै आएका हुन् हामी सबै, सम्पूर्णसँग खेल्दै आएका हुन्। त्यही भएर अब चाहिँ खेल्न दिइँदैन। गगनजीहरूले त युवाहरूलाई सपोर्ट गर्नुपर्ने थियो, अहिले युवाहरू आए भनेर, युवाहरू आफूभन्दा पछि आएका युवाहरू माथि गए भनेर उहाँहरूले त्यो जेलियसपन देखाउनु भएको छ। गगनजीहरूलाई धेरै भारी पर्ने छ, यो उहाँहरूले बुझ्न पर्ने कुरा हो। सबै युवाहरूले गगनजीलाई समर्थन गर्नु भनेको यो देशलाई घात हो भन्ने बुझिरहेका छन्। भोलि युवाहरू उर्ले भने तिमीहरूको देशमा, देशबाट देश निकाला हुने दिन पनि आउन सक्छ। सरासर अन्यायमा, 100% अन्यायमा परेको, तर जनताले अन्यायमा पर्न दिँदैनन्। जबसम्म न्याय पाउनु हुँदैन, सदनदेखि लगेर सडकदेखि लगेर सम्पूर्ण ठाउँमा हाम्रो आन्दोलन, हाम्रो यो सबै चलि नै रहन्छ। निर्दोष फसाउन पाइदैन, सत्ताको दुरुपयोग गर्न पाइदैन। अब कित न्याय हेरिन्छ, कित न्याय हेरिन्छ, कित न्याय हेरिन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर अहिले हजारौँ हजारमा, दसौँ हजारभन्दा माथि चाहिँ रवि लामिछानेका समर्थन, शुभचिन्तक, कार्यकर्ता, नेताजीहरू चाहिँ आउनुभएको छ। यहाँ हामीसँग फिनल्यान्डदेखि प्रवासी महिला संयोजक, रासोपा महिला संयोजक रुक्मणीजी पनि आउनुभएको छ। उहाँसँग पनि हामी केही प्रश्न गर्नेछौँ। रुक्मणीजी कार्यक्रममा हजुर नमस्ते। के छ आज तपाईँहरूको आन्दोलन? त एकदम बृहत् छ, एकदम जुलुस पनि, डरो लागिराखेको अवस्था छ, के भन्नुहुन्छ? यो हाम्रो एउटा सहकारी पीडितहरूको न्यायको लागि गरेको आन्दोलन हो यो। अहिले हामीलाई यो बहुमतको सरकारको दम्बले रविजीलाई एउटा निर्दोष यता प्रतिवेदनले सहकारी ठग हो भन्ने कुरामा निर्दोष साबित गरिसकेको र एउटा कुनै कम्पनीमा काम गरेको एउटा कर्मचारीको हिसाबले उसलाई सङ्गठित अपराधको मुद्दा चलाएर फसाउन खोजिरहेको छ यो सरकारले। त्यसको विरोधमा पनि हामी उत्रिरहेका छौँ, किनभने मेन भ्रष्टाचारीहरू अहिले सरकारमा छन्। देश अहिलेसम्म 34 वर्षदेखि भ्रष्टाचार गरेर रित्तो पारेका भ्रष्टाचारीहरू सरकारमा छन्। तिनीहरूले अहिले नयाँ उदाउँदै गरेका नेताहरूलाई, नयाँ उदाउँदै गरेका युवाहरूलाई फसाएर आफ्नो सरकारमा हालिमुहाली गर्ने, सधैँभरि आफू हालिमुहाली गर्नको लागि यो खेल खेलिरहेका छन्। त्यसको विरोधमा हामी सबै जनताहरू लागि परेका छौँ। हामी यहाँ देश विदेशदेखि हामी यो देशको व्यथितिको अन्त्य गर्न भनेर हामी यो आन्दोलनमा सहभागी हुन लागेका। तपाईँहरूले नाराहरू लागिराखेको छ, प्रतिशोध साध्न पाइँदैन, कसैलाई त्यतिकै फसाउन पाइँदैन, रवि लामिछाने निर्दोष छन् जस्ता जुन तपाईँहरूले नारा लगाइराख्नु भएको छ, साँच्चै प्रतिशोधकै राजनीतिको कारणले गर्दा आज यो अवस्था आएको हो सर? हामीले तपाईँले देख्न सक्नुहुन्छ यो राजनीतिक प्रतिशोध बाहेक के हुन सक्छ, नत्र भने तिनै पार्टीहरूले प्रधानमन्त्रीको अफर गरिरहेको व्यक्तिलाई अहिले अहिले उनीहरूले ठग भनेर सङ्गठित अपराधको मुद्दा चलाएर फसाउन खोजिरहेका छन्। यदि उनी ठग हुन्थे भने त्यति बेलै उनीहरूले कुनै पार्टीले उप प्रधानमन्त्रीको अफर गरेर उप प्रधानमन्त्री गृहमन्त्री बनाए, कुनै पार्टीले प्रधानमन्त्रीको अफर गरे, तिनै पार्टीहरू अहिले सरकारमा गएर अहिले गिरफ्तार गर्नु भनेको प्रतिशोध बाहेक केही होइन। जस्तै रवि लामिछानेज्यूलाई कारवाही गर्नुपर्छ भनेर सबैभन्दा धेरै सांसदमा उत्रिएको व्यक्ति गगन थापा, गगन थापाज्यू रवि लामिछानेज्यूसँग डराउनु पर्ने कारण के? उहाँ चाहिँ सहकारी ठग हो, अरू कोही होइन जस्तो मात्रै आवाज दिनुभयो। यो 15 जना छानबिनमा आएका व्यक्तिहरूलाई चाहिँ आजसम्म कारवाही गर्नुपर्छ भनेर उहाँको मुखबाट एउटा आवाज पनि आएको छैन। त्यही त अचम्मको कुरा छ सर। गगनजी जस्ता व्यक्तिहरू, युवाहरू अब देशमा नेतृत्वमा जानुपर्छ भनेर आवाज उठाइरहने हामीहरूलाई अहिले धोका भएको छ, किनभने गगनजीहरूले त युवाहरूलाई सपोर्ट गर्नुपर्ने थियो। अहिले युवाहरू आए भनेर, युवाहरू आफूभन्दा पछि आएका युवाहरू माथि गए भनेर उहाँहरूले
त्यो जेलियसपन देखाउनु भएको छ उहाँहरूलाई फसाउन खोजिराख्नु भएको छ यो गगनजीहरूलाई धेरै भारी पर्ने छ यो उहाँहरूले बुझ्न पर्ने कुरा हो साधारण युवाहरू नागरिकहरू सबैले युवाहरूले गगनजीलाई समर्थन गर्थे अब सबै युवाहरूले गगनजीलाई समर्थन गर्नु भनेको यो देशलाई घात हो भन्ने बुझिरहेका छन् त्यसो हुनाले गगनजीलाई मैले यहीँबाट के आह्वान गर्न चाहनुहुन्छ भने चाहन्छु भने सुध्रिन सक्नुहुन्छ भने हजुरलाई अझै पनि चान्स छ 84 को चुनावसम्म नत्र भने हजुरको राजनीति अब सकियो यो कुरा बुझ्नु होला अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा म के भन्न चाहन्छु भने सरकारले अहिले पनि सरकारले बुझ्नु पर्ने कुरा के भने युवाहरूलाई अंकुश लगाएर तिनीहरूको खैरियत छैन त्यसो हुनाले युवाहरूलाई काम गर्न देऊ युवाहरूलाई अगाडि बढ्न देऊ कमी कमजोरी छन् भने सुध्रिने मौका देऊ तर यसरी युवाहरू फसाइयो भने भोलि युवाहरू उर्ले भने तिमीहरूको देशमा देशबाट देश निकाला हुने दिन पनि आउन सक्छ यो कुरा बुझ्नुपर्छ म त्यही भन्न चाहन्छु मेरो सीता गेवाली रवि लामी छाने अन्यायमा परेकै हुन् परेको सर सरासर अन्यायमा 100% अन्यायमा परेको तर जनताले अन्यायमा पर्न दिँदैनन् त्यो चाहिँ ढुक्क छ हामी तपाईँहरूले उहाँलाई न्याय दिलाएरै छोड्नुहुन्छ तर यो आन्दोलनले कहीँ कतै चाहिँ अदालतले जुन छानबिन गरिरहेको छ प्रहरी प्रशासनले छानबिन गरिरहेछ उहाँहरूलाई असर पो हुने हो कि न्यायालयप्रति हामीलाई पूर्ण सम्मान छ न्यायालयप्रति हामीलाई पूर्ण सम्मान छ र यो सरकारप्रति घोर आपत्ति छ यो सरकारले जति पनि प्रमाण भेटिएका मान्छेहरूलाई केही पनि नगरी तिनीहरूलाई बचाउने र अनि केही पनि प्रमाण नभएको व्यक्तिलाई चाहिँ फसाउने काम गरेको छ यो सरकारप्रति यो घातक सरकारप्रति जनताले एउटा परिवर्तनको सङ्केत गरेका छन् त्यो परिवर्तनको सङ्केत सुरु भएको छ परिवर्तनको अन्त्य हामीबाट हुन्छ सर भनेपछि प्रतिशोधको राजनीति गर्न पाइँदैन भन्ने जस्ता तपाईँहरूको नारा पनि लागेछ यो राजनीतिक प्रतिशोध नै हो अब मिसन चौराजबाट हामी ठुला दल भनिएका चाहिँ आउट हुनेछौँ अब युवामय दल चाहिँ आउनेछन् र हामीहरूलाई कारवाही गर्नेछन् भनेर डराएर चाहिँ यो प्रतिशोध गरेका हुन्छ सर यो प्रतिशोधको राजनीति हो किनकि प्रतिशोधको राजनीति हुन्थेन भने देशमा चरम भ्रष्टाचार देशमा चरम भ्रष्टाचारहरूलाई हेर्दै नहेरी चरम भ्रष्टाचारका फाइल खोल्दै नखोली बिना कसुर यदि सहकारीमा प्रमाणित नभएपछि त्यो खोज्ने एउटा जनतालाई मैले के बुझ्न आह्वान गर्छु भने यो सहकारीको मेरो घरमा चोरी भयो या मैले घरमा राखेको मान्छेले अनियमितता गर्यो भने छिमेकीले खोजिदिने होइन कि सर मैले खोज्ने हो मेरो घरमा बस्ने मेरो कर्मचारीले दुरुपयोग गर्यो भनेर मैले न्याय माग्ने हो कि छिमेकी आएर बोलिदिने होइन जब जुन संस्थामा बसेको मान्छेले यसले दुरुपयोग गर्यो भनेर जीवी राईले खोज्ने कुरा हो सरकारले खोज्ने कुरा होइन समितिले खोज्ने कुरा होइन यो समितिले आफ्नो दायराभन्दा बाहिरको काम गरेको छ सर यसले गर्दा यो सरासर प्रतिशोधको राजनीति हो जति पनि नयाँ युवा पुस्ताहरू देश परिवर्तनमा आउने पुस्ताहरूलाई निमोट्ने काम गरिएको छ रवि जस्ता हजारौँ रवि यही आन्दोलनबाट जन्मिन्छ सर भनेपछि रवि निर्दोष छन् उहाँलाई फसाउनु हुँदैन जसरी अहिले त बुटवलमा पनि उहाँलाई चाहिँ एउटा मुद्दा लागेको छ अब उहाँलाई त यहाँबाट पोखराबाट रूपन्देही पनि लाने भन्ने हल्ला पनि चलेछ के हो यो सत्य हो कि सर त्यसको बारेमा पूर्ण समाचार पूर्ण एकदमै आधिकारिक समाचार आएको छैन हामीले पनि तपाईँ जस्तै मिडियाबाट बाहिरबाट परेका कुरा सुनेका छौँ यिनीहरूले त जे पनि गर्छन् कसुर त केही पनि बाँकी राख्दैनन् त्यही पनि हामीले त्यही समाचार सुनेका छौँ एकिङ छैन सर अहिलेसम्म अन्त्यमा के भन्छु भने परिवर्तन यस्तै दुई चारजना मान्छे निस्केर आजसम्म नेपालमा परिवर्तन गरेको इतिहास छ त्यसले गर्दा यो परिवर्तन बिना रक्तपात बिना कसैलाई पनि एउटा चोट नलाइकन यो परिवर्तन सुरु गरिएको छ आउनुहोस् जति पनि बुद्धिजीवी जति पनि देशभक्ति जनताहरू आउनुहोस् यो आन्दोलनमा सरेको हौ यो देशलाई भ्रष्टबाट बचाउँ नालायक सरकारबाट बचाउँ नालायक भ्रष्ट यी दलाल नेताबाट यो देशलाई मुक्ति दिउँ भनेर सबैलाई यहाँ यो अभियानमा सरिक हुनको लागि मैले अनुरोध गर्दछु हस् धन्यवाद एकदम शान्ति भद्रपूर्ण तरिका भद्र हिसाबले हामीले आज पनि आन्दोलन सुरु गरेर आन्दोलन अभियान सुरु गरेका छौँ जस्तै भद्र आन्दोलन भन्दै हुनुहुन्छ हामीले सुने अनुसार बुटवलमा पनि रवि लामी छानेज्यूलाई केस परेको छ अब उहाँलाई यहाँबाट चाहिँ रूपन्देही लान्छन् भन्ने कुरो आएको छ के हो यो कुरामा चाहिँ म चाहिँ सुने मात्र सुमैले पनि खासै यो कुरामा हामी बस्न र सल्लाह गर्न पाएको छैनौँ
So you could have posted a celebrity, also clearly town. So I have a very good one. Kids are the Ileco Avasta, Erda, Atabatabago, Andolanco, Rup, Le Kikosto, Nichol Nicola, Robi Lamis, and like Costo Calgozi. त्यो दिनको अवस्था होला जस्तो देखिन्छ त्यो त अब वकिलहरुले हाम्रो जुन हाम्रो तर्फबाट वकिलहरु हुन्छ उहाँले गर्नुपर्ने कुरा हो उहाँले आफ्नो तर्फबाट पूर्ण एकदमै सही तरिकाले सही ढंगले बबाले गर्नुहुन्छ गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ बाकी चाहिँ यो आन्दोलन चाहिँ ले यो कस्तो रूप लिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जबसम्म सहकारी पीडितहरुले न्याय पाउँदैन उहाँले जबसम्म पैसा फिर्ता पाउँदैनन् र यो देशमा भविष्यमा पनि यसरी सहकारीमा चाहिँ मान्छेहरु चाहिँ न के रे न केरे उस नमिच्योस यसरी नपाउँछ भनेर जबसम्म यो देश राम्रो नीति निकाल्दैन निर्माण निकाल्दैन यो यो आन्दोलन चलि नै रहन्छ भोलि बिहान यदि हाम्रो सभापति रवि लामी छाने छुटेर आउनु भयो भने उहाँको नेतृत्वमा पनि यो आन्दोलन चलि भनेपछि पोखराबाट जुन तरिकाको सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर अथवा रवि लामी छाने पनि त्यसमा इन्भोल हुनु छ नि कारबाही हुनै हुनुपर्छ हामी त्यसमा कुनै पनि विरोध गर्दैनौं अथवा बाधा पुर्याउँदैनौं भने जस्तो राष्ट्रपतिले जुन गरिरहेछ यो पोखराको आन्दोलनले साच्चै अब नेपाल अधिराज्य भरिमा रहेका सहकारी पीडितहरूले न्याय पाउँछन् हजुर पक्कै पनि न्याय पाउँछन् र हामी जबसम्म न्याय पाउनु हुँदैन सदनदेखि लगेर सडकदेखि लगेर सम्पूर्ण ठाउँमा हाम्रो आन्दोलन हाम्रो यो सबै चलि नै रहन्छ हामीले पनि यो विशेष अधिवेशनको आह्वान गरि पनि सकेका छौँ त्यहाँ पनि अब यो गर्नु पर्यो होइन भनेपछि यहाँ एक दुईजना मान्छेहरूलाई बिना स्थितिमा फसाएर सहकारीको यत्रो ल ठिकै छ रवि लामी छानेलाई र जेल हालि नै सके अरे सकिसकेपछि त अब त पैसा फिर्ता पाउनु पर्यो नि त होइन र के गराएछन् त के चाहिँ बनाएछन् कस्तो यिनीहरूले कस्तो खालको प्लान बनाएको छ त सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्नलाई यो किसिमको त केही पनि भएको छैन होइन जबसम्म यो हुँदैन उहाँहरूले न्याय पाउनु हुँदैन उहाँहरूको इमोसनसँग खेलिएको छ यिनीहरूले खेल्दै आएका पनि हुन् गरिबसँग खेल्दै आएका हुन् हामी सबै सम्पूर्णसँग खेल्दै आएका हुन् त्यही भएर अब चाहिँ खेल्न दिइँदैन अब कसैको इमोसनसँग खेल्न दिइँदैन सम्पूर्ण सहकारी पीडितहरू कसैको इमोसनसँग खेल्न दिइँदैन खेल्छौँ भनेर नसोचे पनि हुन्छ रासोपा एउटा पिल्लर भएर उभिन्छ उहाँहरूको र तपाईँहरूको बिचमा त्यो भएर जबसम्म उहाँले पाउनु हुँदैन तबसम्म यो मैले अन्तिम प्रश्न एउटा जोड्न चाहे तपाईँहरूले के नारामा पनि लगाइराख्नु यो राजनीतिक प्रतिशोध जुन छ प्रतिशोध गर्न पाइँदैन राजनीतिक प्रतिशोध जुन उठान गरेर चाहिँ रवि लामी छानेलाई भित्र लगिएको छ यो गैर कानुनी हो भन्दै गर्दा साथै यो राजनीतिक प्रतिशोध साध्नकै लागि यस्तो गरिएको हो तपाईँ रवि लामी छानेलाई पक्राउ गरेर अहिले जेलमा राखिएको हो हजुर राजनीतिक प्रतिशोध नै हो नि के हो डर हो नि चौरासीको डर हो भविष्यको डर हो नि उहाँहरूलाई रवि लामी छाने बाहिर भयो रवि लामी छानेले जुन हिसाबले काम गर्यो त्यो हिसाबले त हाम्रो पत्ता साफ हुन्छ भने उहाँलाई थाहा नै छ त्यही भएको हुनाले उहाँहरूको डरले यो राजनीतिक प्रतिशोध साध्नु भएको हो अरू केही पनि होइन उहाँलाई डर छ रवि लामी छानेसँग रासोपासँग नागरिकसँग साधारण नागरिकले अब थाहा पाइसकेछन् को सच्चा हो को झुटो हो यिनीहरूले हामीलाई ठगाछन् थाहा पाइसकेछ भन्ने कुरा उहाँलाई नै बोध भइसकेको छ त्यही भएर कसरी हुन्छ रविलाई फसाउने रासोपालाई के अरे यो अलिकति विक बनाउने भनेर उहाँले सोच्नु भएको छ हामी कुनै पनि आधारले विक हुँदैनौँ जति तपाईँले हामीलाई घचघचाउनुहुन्छ हामी त्यति नै स्ट्रङ भएर आउँछौँ त्यति हो अन्तमा के भन्नुहुन्छ अन्तिममा म सम्पूर्णलाई चाहिँ देश बन्छ तपाईँ हामीले नै बनाउने हो देशलाई त्यो भएको हुनाले अब यो झुटको भमुरीमा कोही पनि नफसेर आउनुहोस् एक हौ पार्टीको कुरा होइन यो देशको कुरा हो नागरिकको कुरा हो सरकारी पीडितको कुरा हो हामी गरिबीको कुरा हो यहाँनिर सबैजना आउनु म सबैजनालाई चाहिँ आह्वान गर्न चाहन्छु प्लिज सपोर्टको लागि आइदिनु नमस्कार हजुरको परिचय पाउन म गीता रायमाझी चितवनबाट यो आन्दोलनलाई सशक्त रूपमा सफल पार्नको लागि चितवनबाट आएको सफल पार्न आएको भन्दै गर्दाखेरि रवि लामी छानेज्यूलाई अहिले अनुसन्धानको क्रममा भित्र राखिएको छ यो आन्दोलनको कारणले गर्दाखेरि न्यायालयलाई कतै अप्ठ्यारो पर्ने हो कि यो न्यायालयलाई हामी त न्यायालयमा विश्वस्त भएर नै हो नि यो आन्दोलन भएको त होइन र हामी न्यायमा एकदम न्यायालयलाई हामीले एकदम आदर सम्मान गरेर भोलि न्यायालयले जे निर्णय गर्छ त्यसमा हामी सम्मानित अदालतलाई एकदम सहयोग पुऱ्याउँछौँ भन्नेमा विश्वस्त छ के छ अहिलेको अवस्था रविजीको अवस्था के छ बुझेअनुसार तपाईँहरूले बुझेअनुसार तपाईँहरूको एउटा चाहिँ कार्यकर्ता पनि हुनुहुन्छ होइन आन्दोलन पनि गरिराख्नु भएको छ सरकारलाई खबरदारी पनि गरिराख्नु भएको छ सतासी अरब खोइ पनि भनिराख्नु हजुर हाम्रो चाहिँ हामीले सुनेअनुसार हाम्रो यो भिडले भोलि चाहिँ अदालतले म्याथ थपको विषय पनि हाम्रो अदालतमा चाहिँ म्याथ थप भोलि अदालत लैजाने कार्यक्रम छ रविजीलाई अनि अदालतले के गर्छ भन्ने कुरामा हामी चाहिँ एकदम अन्यलमा छौँ एकदम अन्यलमा छौँ सम्भावना फेरि म्याथ थप्ने सम्भावना फेरि म्याथ थप्छ कि भन्ने सम्भावना छ हामीलाई चाहिँ अब
जस्तै रवि लामिछानेज्यूलाई हामीले सुने अनुसार बुटवलमा पनि एउटा मुद्दा दायर गरिएको छ रुपन्देही लानेसी तयारी हुँदैछ भन्ने सुन्यौ हामीले पनि त्यही सुन्यौ हजुरहरुले जे सुनिसेछ अहिले हामीले पनि त्यही सुनेका छौ भोलि चाहिँ रवि सरलाई लान्छ कि भन्ने चाहिँ छौ एकिनमा त हामी पनि छैनौ तर रवि सरलाई बुटो लग्ने हो कि भन्ने कुरा चाहिँ हामीले पनि त्यही हजुरहरुले जे सुन्नु भयो हामीले पनि त्यही सुनेका छौ अहिलेसम्म सरकार किन डराइराखेको छ रवि लामिछानेसँग अथवा राजसभासँग राजसभासँग चाहिँ छ महिनाको अगाडिमा 21 सिट लिएर जब संसदभित्र छिर्यो अहिले जब चितवनको झिलको यो हाम्रो यो पोखरामा पनि त्यो यहाँ बोलिरहेछ यत्रो आम जनता यो भिड भनेको यो राजसभाको भिड राजसभा समर्थक र रविलाई एकदम न्याय दिनुपर्छ भन्नेको भिड हो त्यही भएर सरकार डराएको जस्तो लाग्छ किन अब यो देशमा 2084मा चाहिँ रविमय हुने राजसभामय हुने अब चाहिँ हामी जस्ता हिजोका भ्रष्टाचारीहरूलाई चाहिँ तहस नहस पार्ने भन्ने डराएको एकदम पछिल्लो समयमा यो पुरानो पार्टीदेखि आक्रान्त भएर नयाँ पार्टी जन्मिएको राजसभाले पनि 84मा दुई मतको सरकार ल्याउँछ भनेर अबको हाम्रो अहिलेको सरकार चाहिँ डराएको छ लिएर आउँछ पनि भन्ने हामी विशेषतः अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा सम्पूर्ण देशभरि बस्नुभएका आमा बुवा दाजुभाइहरूलाई यो अभियानमा हाम्रो अभियानमा सघाउन पोखरामा आउनलाई आमन्त्रित गर्दछु कुनै निम्तो छ देशभरबाट आउनुहोस् यो हाम्रो यो राजसभालाई एकदमै रवि सरलाई र हाम्रो राजसभालाई एकदम सहयोग गर्नको लागि पोखरा आउनुहोस् भन्न चाहन्छु